तरिकाहरु समेत डिजाइन थियो तर त्यहाँ पनि 50 कुरा एकैचोटी गर्छु भनेको भए लोकतन्त्र हामीलाई प्राप्त हुँदैन थियो गणतन्त्र संहिता धर्मनिरपेक्षता लगायत उपलब्धि हामीलाई प्राप्त हुँदैन थिए त्यो प्रधान थियो अरु कुरा सहायक थिए अब फरक कानेर हो भने यो तेस्रो चरणमा अब पनि हामीले राष्ट्रियताको रक्षा गर्नुपर्छ अब पनि लोकतन्त्रका पूरा नभएका कुरा हामीले पूरा गर्नुपर्छ ती सहायक कुरा हुन्छन् मुख्य कुरा आर्थिक विकास र समृद्धि हुन्छ किनकि किनभनेदेखि आर्थिक विकास र समृद्धि बिना यो गरिबी र बेरोजगारी यही ढङ्गले रहिरह्यो भने यही ढङ्गले हाम्रो अर्थतन्त्र परनिर्भर भइरह्यो भने हाम्रो राष्ट्रियता खाली कागजी औपचारिक राष्ट्रियता मात्रै रहन्छ पूर्वत्या एकजना मित्रले भनेर गइसक्नु भयो हामी जुन ढङ्गको एउटा परनिर्भरताको अवस्थामा छौँ छोटो अवधिमा यो देशलाई शिखरमा पुर्याएर हामी अन्तर्निर्भर म अन्तर्निर्भर शब्द प्रयोग गरिरहेको छु आत्मनिर्भर होइन बनाएनौँ भने हाम्रो राष्ट्रिय स्वाधीनता रक्षा गर्न पनि मुखले त हामी सक्छौँ व्यवहार त हामीहरू कसैको गुलाम बनिरहेका हुन्छौँ त्यस्तै लोकतन्त्र पनि यदि हामीले हाम्रा युवाहरूलाई हाम्रा छोराछोरीहरूलाई यो देशभित्रै रोजगारी दिएर राख्न सकेनौँ हाम्रा 50 लाख हाम्रा युवा युवतीहरू देश छोडेर बाहिर जान बाध्य भइराखे यो देश खालि बुढाखाडाहरू मात्रै बस्ने खालि मर्ने बेलामा मात्रै आउने देश बनिराख्यो भने लोकतन्त्रको अर्थ रहँदैन त्यसैले राष्ट्रियताको सम्वर्धन निम्ति पनि लोकतन्त्रको रक्षा गणतन्त्र संहिताको रक्षा प्रबन्धनको निम्ति पनि अब आर्थिक विकास र समृद्धि एक नम्बर एजेन्डा बन्छ त्यस अर्थमा नयाँ शक्ति नेपाल अरूभन्दा फरक छ तपाईँहरूले महाभारतको कथा सुन्नुभएको छ पाँचवटा पाण्डवहरू थिए गुरु द्रोणाचार्यले पाँचैजनालाई उनले धनुबाण विद्या सिकाउने तालिम दिइरहेका थिए त्यो तालिम दिने क्रममा उनले एउटा चरो रुखमा राखेर एउटा कृत्रिम चरो बनाएर त्यहाँ उनले पाँचै पाण्डव भाइहरूलाई तालिम दिँदै थिए अनि उनले जाँच्दै थिए कसको चाहिँ आफ्नो फोकस आफ्नो दूरदृष्टि स्पष्टता कति छ उनले जाँच्दै थिए त्यसरी हेर्दा उनले चरो राखेर उनले सबैलाई सोधे के देख्यौ कसैले भन्यो हाँगो देखे कसैले पात देखे कहिले पुरै चरो देखे भन्यो तर अर्जुनले भने सोध्दै सोध्दै जाँदा उनले भने मैले चराको आँखा देखेँ भने उनले हो त्यहाँ हान भने उनले त्यहाँ हाने र चरो उनले खसाले अरूले खसाल्न सकेनन् हो त्यसैले अर्जुन दृष्टि भनिन्छ जे कुरा मुख्य कुरा हो त्यो मुख्य कुरा पत्ता लाउन सक्ने र त्यसमा केन्द्रित हुने सफलताको कुञ्जी भनेको त्यही हो त्यसैले समकालीन नेपालमा अहिले आर्थिक विकास र समृद्धि मात्रै अर्जुन दृष्टि लगाउनु पर्छ हामीले त्यस अर्थमा नयाँ शक्ति नेपाल फरक छ र हामीले आर्थिक समृद्धि कसरी हासिल गर्छौँ यो सबै व्याख्यामा म जान्न हामीले आर्थिक विकास र समृद्धिको छुट्टै एउटा मार्गचित्र बनाएर हाम्रो छलफलको सेसनमा हामीले प्रस्तुत गर्नेछौँ र आम जनताको निम्ति छलफलको निम्ति हामीले बाहिर ल्याउनेछौँ हामीले भनेका छौँ हामीले 7 वर्षभित्र यो देशमा गरिबी र बेरोजगारी मूल रूपमा अन्त्य गर्न सकिन्छ त्यो खाका हामी प्रस्तुत गर्दैछौँ 15 वर्षभित्र यो देशलाई एउटा मध्यम स्तरको विकासको चरणमा पुर्याउन सकिन्छ अर्थात् अहिले हाम्रो प्रति व्यक्ति आम्दानी $700 छ त्यसलाई कमसेकम 10 गुणा हामीले बढाएर देशलाई एउटा मध्यम स्तरमा पुर्याउन सकिन्छ र बेरोजगारीलाई पूर्ण रूपले अन्त्य गर्न सकिन्छ त्यो खाका हामीले बनाउँदैछौँ र 25 वर्षभित्र अर्थात् मेरै जीवनकालमा तपाईँहरूको जीवनकाल त आउँदै बाँकी छ मलाई लाग्छ मेरै जीवनकालमा मैले भनेको छु हामीले 25 वर्षभित्र नेपाललाई संसारको सबभन्दा धनी देश हामी बनाउन सक्छौँ त्यो खाका हामी ल्याउँदैछौँ किनकि विकास र समृद्धिको निम्ति चाहिने पहिलो कुरा त भिजन र सोच हो जुन हामीसँग छ दोस्रो कुरा भनेको प्राकृतिक र मानवीय साधन स्रोत हो विज्ञहरूले भन्ने गर्छन् नेपालको प्रति व्यक्ति जुन प्राकृतिक स्रोत छ जल जङ्गल जमिन जडीबुटी लगायतका हाम्रा जुन स्रोतहरू छन् त्यो चाहिँ प्रति व्यक्ति हिसाबले नाप्ने हो भने संसारका 10 सबभन्दा धनी देशमध्येमा नेपाल पर्न सक्छ र हाम्रो युवा शक्ति संसारमा नै सबभन्दा ठुलो प्रतिशतमा हामी छौँ
15 वर्षदेखि 40 वर्षसम्मका युवा शक्ति जन्ने 40% हामीसँग छ त्यो सक्रिय जनशक्तिलाई हामीले देशभित्रै रोजगारी दिन सक्यौँ भने नेपाल 25 वर्षभित्र समृद्ध देश बन्न नसक्ने कुनै पनि कारण छैन त्यसैले यो खाका हामी तपाईहरुसँग हामीले ल्याउने छौं र विकासका पनि पछिल्ला जुन मोडेलहरु छन् त्यसले हामी अगाडि सार्ने छौं हिजोका कुनै पनि शास्त्रीय मोडेलमा हामी टाँसिएर बस्दैनौं जसले चाहिँ यो व्यक्तिको यो उत्पादन क्षमता बढाउँछ उद्यमशीलता बढाउँछ निजी लगानी प्रवर्धन गर्छ बाह्य लगानीलाई पनि आकर्षित गर्छ त्यो नीति हामीले लिन्छौं र जेले नेपालका विभिन्न जाति भाषा क्षेत्र समुदायमा समानुपातिक एउटा वितरण गर्छ एउटा समावेशी विकास गर्छ त्यो नीति हामीले लिन्छौं त्यसैले हाम्रो विकास समतामूलक विकास हुन्छ हाम्रो विकास दिगो विकास हुन्छ र हाम्रो विकास भौतिक सुख मात्रै होइन आत्मिक सुख दिने पनि त्यो विकास हुन्छ यी कुनता तीनटा पक्षलाई ध्यान दिएर हामीले हाम्रो विकास नीति बनाउने छौँ त्यो हामीले तपाईँहरूको अगाडि हामीले प्रस्तुत गर्नेछौँ अब प्रश्न के उठ्छ भने केही पूर्ववक्ता साथीहरूले पनि सङ्केत गरेर जानुभयो यदि देशमा राजनीतिक स्थिरता भएन भने शान्ति भएन भने तपाईँ हामीले चाहेर पनि विकास र समृद्धि हुँदैन त्यसैले विकास र समृद्धिको निम्ति अर्को नभई नहुने तत्त्व भनेको शान्ति र स्थिरता हो शान्ति कसरी आउँछ त नेपालमा शान्ति नहुने कारण के छ भने नेपालमा अहिले नेपालको जुन जातीय भाषिक र क्षेत्रीय बनोट छ हाम्रो नेपाल भनेको विभिन्न जाति भाषा क्षेत्र समुदायले बनेको मुलुक हो यदि यी विभिन्न जाति भाषा क्षेत्र समुदायलाई बराबरीको अधिकार दिन सकिएन भने त्यहाँ अधिकारको लडाइँ फेरि लडी चलिराख्छ त्यसो भयो भने देशमा शान्ति हुँदैन त्यसैले हाम्रो पहिलो यसको शर्त छ हामीले भनेका छौँ हामीले समानुपातिक समावेशी र सहभागितामूलक लोकतन्त्रको अभ्यास हामीले गर्नुपर्छ व्यवहारमा कार्यान्वयन गर्नुपर्छ त्यसको मुख्य स्रोत हो शर्त हो नेपाल भनेको आदिवासी जनजाति मधेसी थारू र खास आर्य यी तिनवटा जातीय क्लस्टरले बनेको यो मुलुक हो यी तिनैको जातीय जनसङ्ख्या बराबरी छ त्यसैले नेपाल इतिहासको निर्माणमा पहिलो कालखण्डमा मधेसी थारूहरूले भूमिका निर्वाह गरे गोपालवंशी महिपालवंशी लिच्छवीहरू भनेका मधेसी थारूहरू हुन् उनीहरूले हजार वर्षसम्म यो देशमा काठमाडौँ उपत्यकामा उनीहरूले सभ्यताको विकास गरे त्यसपछि जसलाई आज हामी जनजाति भन्छौँ आदिवासी जनजाति त्यति बेलाका किराँतीहरूले झन्नै अर्को हजार वर्ष यहाँको सभ्यताको निर्माण गरे र पछिल्लो चोटि आएर 250 वर्ष पहिले मात्रै खस आर्यहरूले यो देशको सभ्यतालाई अगाडि बढाए यसरी मधेसी थारू आदिवासी जनजाति र खस आर्य यी तिनवटै समुदाय र अरू जुन अल्पसङ्ख्यक जातिहरू छन् ती सबैको योगदान स्वरूप यो नेपाल राष्ट्र र राज्य बनेको त्यसैले हामीले यो देशमा शान्ति ल्याउनु छ भने स्थिरता ल्याउनु छ भने यी तिनवटै जातीय समुदायको हामीले समानुपातिक प्रतिनिधित्वको पुस्ता नाक थुम्च्याउँछ र तपाईँहरू भन्नुहोस् त तपाईँ हाम्रा छोराछोरीहरू राजनीतिमा लाग्न कति आकर्षित छन् खालि देशभित्र उनीहरू बस्न पनि चाहँदैनन् पढाउनको निम्ति पनि देशभित्र राखेर उनीहरूलाई पढाउन गाह्रो छ पढाइसकेपछि तपाईँ हाम्रा छोराछोरी कोही पनि देशमा बस्न चाहँदै यहाँको राजनीति जुन ढङ्गले भ्रष्टाचारमा डुङडङ्ती गनाएको छ भ्रष्टाचार अनियमितता कमिसन खोरी परिवारतन्त्र जो अत्यन्त डरलाग्दो ढङ्गले जुन मौलाएको छ राजनीति एउटा फोहोरको एउटा दलदल जुन बनेको छ त्यसमा तपाईँ हाम्रा छोराछोरीहरू कोही पनि लाग्न चाहँदैनन् नयाँ युवा पुस्तालाई राजनीतिमा नल्याएसम्म कसरी हामीले विकासमुखी राजनीति समृद्धिको राजनीति गर्न सक्छौँ त्यसैले नयाँ शक्ति नेपालको अर्को प्रतिबद्धता हो हामी राजनीतिको यो फोहोर बाहाललाई हामीले सफा गर्छौँ राजनीति एउटा डर्टी गेम होइन राजनीतिले एउटा पवित्र जनताको सेवा गर्ने साधन हामी बनाउन चाहन्छौँ हामी यसलाई पेसा होइन यसलाई कमाइ खाने भाँडो होइन
राजनीतिलाई हामी जनताको सेवा गर्ने देशको सेवा गर्ने एउटा साधन बनाउन चाहन्छौ र राजनीतिमा जुन विकृति विसंगति छ भ्रष्टाचारको जड नै राजनीति दलहरू जसरी बनेका छन् चुनावमा हुने अति फजुल खर्च नै भ्रष्टाचारको जुन स्रोत बन्ने गरेको छ त्यसलाई रोकेर राजनीतिलाई हामी स्वच्छ बनाउन चाहन्छौ त्यसको निम्ति हामी नयाँ शक्तिको तपाईँले बिहान हाम्रो प्रतिबद्धता पनि सुनिसक्नुभयो हामी खुला र पारदर्शी हुनेछौँ हामी जे भन्छौँ हामी त्यो गर्नेछौँ अर्थात् हामीले विधिको शासन हामीले पालन गर्नेछौँ हामी हाम्रा सरल आर्थिक क्रियाकलापहरूमा पारदर्शी हुनेछौँ यसरी राजनीतिलाई सफा गर्न सकियो भने देशमा राज्यको भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ तल तलसम्म समाजमा मौलाएको भ्रष्टाचार रोक्न सकिन्छ त्यो नयाँ शक्ति नेपालको प्रतिबद्धता हो र हामीले अब सबै पार्टीभन्दा अर्को एउटा नयाँ कुरा पनि हामीले भनेका छौँ यदि हाम्रा पार्टीका नेता तपाईँ हामी पनि आखिर यही समाजबाट आएका हौँ हामीले पनि हाम्रो नियत राम्रो हुँदाहुँदै पनि परिस्थितिवश हामी भ्रष्टाचारमा मुसिन सक्छौँ त्यस्तो आरोप हामीलाई लाग्न सक्छ त्यस्तो भयो भने त्यसको निष्पक्ष छानबिन गरेर निपटारा गर्नको निम्ति हामीले एउटा स्वतन्त्र लोकपालको व्यवस्था गर्ने हामीले निर्णय गरेका छौँ यदि हाम्रो कोही नेतामाथि आरोप लाग्छ म माथि कुनै आरोप लाग्छ भने एउटा स्वतन्त्र लोकपालले त्यसको छानबिन गर्छ र त्यसको निर्णयलाई हामी निशर्त रूपमा हामी पालना गर्छौँ र हामी कसैमाथि भ्रष्टाचारको आरोप अदालतमा पेस हुन्छ भने हामी त्यसलाई स्वत निलम्बन गर्छौँ र अदालतबाट उसलाई दोषी ठहर हुन्छ भने ऊ पार्टीबाट नयाँ शक्तिबाट स्वत निष्कासित हुन्छ यो प्रतिबद्धता हामीले गरेका छौँ त्यसैले राजनीतिलाई सुशासन र सदाचारयुक्त हामीले गराउनेछौँ यो नेपालका अहिलेसम्मका राजनीतिभन्दा माथि उठेको कुरा हुनेछ र अन्त्यमा विकास र राजनीतिका कुरा भन्दा सबैले सोध्ने गर्नुहुन्छ विकासका विभिन्न मोडेल हुन्छन् विभिन्न विचार आइडियोलोजीहरू हुने हुन्छन् कुन विचारको मोडेलको आधारमा कुन आइडियोलोजीको आधारमा तपाईँले समृद्धि ल्याउनुहुन्छ भन्ने कुरा धेरैले गर्नुहुन्छ हामी के भन्न चाहन्छौँ भने प्रसिद्ध वैज्ञानिक आल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो नो प्रब्लम क्यान एभर बी सल्भ एट द सेम लेभल अफ कन्सियसनेस द्याट क्रिएटेड इट कुनै पनि समस्यालाई जुन चेतनाको जगमा त्यो पैदा भयो त्यही चेतनाको जगमा उभिएर त्यो समस्यालाई समाधान गर्न सकिँदैन त्यसैले नेपालमा गरिबी र बेरोजगारी पछौटेपनका जुन समस्या खडा भएको छ हिजैकै धरातलमा हिजैकै वैचारिक क्रान्ति धरातलमा उभिएर त्यो समस्यालाई हल गर्न सकिँदैन त्यसलाई हल गर्ने हो भने हामीले हाम्रो विचार र राजनीतिलाई पनि हिजोभन्दा माथि उठाउनुपर्छ त्यसैले हिजो 20 औं शताब्दीमा प्रतिस्पर्धामा आएका दुईवटा राजनीति विचार एउटा उदारवाद नव उदारवाद अर्थात् व्यक्तिको स्वतन्त्रतालाई प्रधानता दिने बजारलाई सबै थोक छोडिदिने एउटा विचार थियो भने अर्को व्यक्ति केही पनि होइन समाज नै सबै थोक हो र सबै कुराको नियन्त्रण राज्यले गर्नुपर्छ भन्ने समाजवादी विचार यी दुईवटा कित्तामा तपाईँ हामी बाँडियौँ त्यसैले धेरै साथीले सोध्ने गर्नुहुन्छ एउटा त्यो नवउदारवादी दक्षिणपन्थी कित्ता अर्को राज्य समाजवादी वामपन्थी कित्ता अथवा कम्युनिस्ट कित्ता तपाईँ कतापट्टि हो धेरैलाई यो प्रश्न छ हामी के भन्न चाहन्छौँ भने त्यो कित्ताबन्दी एउटा विशिष्ट अवस्थामा 20 औं शताब्दीको विशिष्ट अवस्थामा खडा भएको कित्ताबन्दी हो मानव जातिले विचार र दर्शनको आविष्कार गरेको विचार र दर्शनले मान्छेको आविष्कार गरे होइन त्यसैले 20 औं शताब्दीमा ती विचारहरूभन्दा माथि उठेर आजको युगको नयाँ विचार र दर्शन हामीले विकास गर्न जरुरी छ र विकास एउटा ज्ञान र विज्ञानले भन्ने कुरा के हो भने खालि विपरीतहरूको एकत्व त्यो नै एउटा शाश्वत कुरा हो प्रत्येक वस्तु र चिजभित्र विपरीत तत्त्वहरू हुन्छन् तिनीहरू बिचको घर्षणले त्यहाँ गति पैदा गर्छ ज्ञान र विज्ञानको पछिल्लो आविष्कारले भन्ने त्यही हो त्यसमा टेकौँ त्यसमा टेकेर नेपालमा केले समृद्धि ल्याउँछ केले छिटो